हाम्रो अब यो बिच घर यो बिचमा अब डाँडामा घर भयो हाम्रो 5-6 घर भयो उतापट्टि एउटा पनि गयो यतापट्टि पनि गयो बिचमा डाँडो मात्र अब यो डाँडो खल्कियो भने त हामी यहाँ बस्ने स्थितिको भएन हामीलाई त जोखिममा भयो हामी उच्च जोखिममा पऱ्यौँ हामी त्यही स्थिति भएर हामी रोडको छेउमा जानुपर्ने बाध्यता पऱ्यो वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ अब सरकारलाई अब स्थानीय सरकारलाई पनि जानकारी दिएका छौँ हामीलाई अब सुरक्षित ठाउँमा व्यवस्था गरिदिनु पऱ्यो हाम्रो जनधनको अब व्यवस्था पनि गरिदिनु पऱ्यो अब सरकारहरू अब निकायहरू अब ठुल्ठुलो अब तलको ठुल्ठुलो निकायहरूले अब कहीँ राम्रो ठाउँमा व्यवस्था गरिदिए राम्रो हुन्थ्यो हल्का पानी पऱ्यो भने यो पुरै डुबानमा हुने जस्तो सम्भावना छ यहाँ बस्ने स्थिति जस्तो छैन हाम्रो यहाँ अब हामी हाम्रो जग्गा भने नि यही हो जमिन भने यही हो अन्त दाय भाइ हाम्रो केही छैन हामी 6 घर भन् मध्येमा हाम्रो कसैको केही छैन कमाइ गरेर खाने हो रोडमा बसेर खाने मान्छे हामी रोडमा काम गरेर खाने मान्छे है अब अलिअलि लगाएको खेतीबाली पनि बाढी पुरिदियो राति अब 9 गते र 10 गते राति आएको पानी अविरल वर्षा पानी राति रातभरि पानी पऱ्यो त त्यतिखेर अनि हामी त सुतेको थियौँ बिहान 4 बजेर उठेर हेर्दाखेरि पुरै बगेको थियो यहाँ हामीलाई थाहा पनि भएन राति अब होइन ठुलो पानी परेको थियो र अनि हाम्रो लगाएको खेतीबाली पनि सब पुरियो यसमा सब नष्ट गरिदियो र अनि हामी अहिले उठेर परस रोडको छेउमा अहिले बसिरहेछौँ पानीको लागि अहिले उतातिर व्यवस्था गर्दैछौँ त्यस्तै अब बर्खे पानी खाइरहेछौँ अब के गर्ने त्यस्तो 5 घर यो भइरहेछ अनि पल्लोपट्टि 2 घरको अलिकति आँगनबाट बगिरहेछ 5-6-2-8 घर भयो हामी जम्मा हाम्रो यो विस्थापित भएको अहिले अहिले कहाँ व्यवस्थापन गरे व्यवस्था अहिले हाम्रो यो बेल्चा पलान भन्ने ठाउँमा के दिएछ अहिले के छ वार्डपालिकाले टनल घर दिएको छ टनल घर भन्छ के भन्छ त्यसलाई होइन 12 त्रिपाल दिएको छ अरू पनि 7 त्रिपाल त्यस्तै क्षति भएको छ सबैलाई मिलाएर राखेको छ वार्डले त्यो टेन्ट मात्र अब यस्तो हो सर अब के गर्ने हामी आउनु त हामी एक हप्ता बढी भएको अब पहिला आएर एकछिन निटेर हाल्यौँ के अरे यहाँबाट जाने हामीले भाल तिर चाडेर चाडे फेरि उहाँको फेरि आएर हामीले जाने त्रिपाल पाएर हामी बस्नु सक्छौँ घरको अब अब घर होइन अब हजुरले अघि हेरिरहनु भयो भन्नुहुन्छ भने जानु सबैजना केही छैन सर त्यहाँ सबै केही पनि छैन त्यहाँ अब खाना के दिने अब अस्ति जाने हामीलाई जाने 1 गट चामल पाएको छ त्यही खान्छौँ मकै छ भने सब पहिरो लगिदिइहाल्यो के गर्नु रुन पनि लाग्छ हेर्नुहोस् खै त पहिले हेर्नु के अरे यी हाम्रो दिने के गरे कसो गरेर जाने 1 गट्टा चामल पाइएछ हजुर अब कहाँ फर्किन्छ सर त्यहाँ छँदैछ बस्ने ठाउँ छ भने कहाँ फर्किने अब त्यहाँ हामी पहिरो गएको त यही भदौतिर गएको हामी पहिलो हप्तातिर त्यसपछि अब नाजुक स्थिति गयो त्यहाँ बस्ने सकेन हेर्नुहोस् त्यसपछि हामी अब यहाँतिर आयौँ पहिला अब यी पालसाल दिएको थिएन टेन्ट सेन्ट दिएको थिएन त्यतिकै अब टाढा हाल्ने भनेर यहाँ आएको थियौँ काठपातहरू ल्याएर आएको थियौँ अनि पछि वन विभागको आएर त्यो काठपातहरू हटाइदियो फेरि पछि अनि हामीलाई वडाले हेऱ्यो अलिकति टेन्ट सेन्ट दियो त्यसपछि अब अरू ठाउँ छैन कहीँ पनि अहिले तत्कालीन यहीँ बस्यो भनेर फेरि टेन्ट सेन्ट दिएर हामी यहाँ बस्यौँ वडा वडाहरू बच्चाहरू जाँदैछ त्यो हुनाले बच्चाहरू जाँदैछ स्कुल पठाउनुहुन्छ हजुर खाने पानी छैन बिल्कुलै छैन